नमोतस भगवतो अरहतो सम्मा सम्बुद्ध छ उहाँ भगवान् अर्हर सम्यक समुद्धलाई सादर नमस्कार नमस्कार आदरणीय दर्शक महानुभावहरू वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकको चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलाबाट चर्चा गर्ने क्रममा आज हामी एक सय सोह्रौँ एपिसोडमा आइपुगेका छौँ गएको एपिसोडमा हामीले यो अङ्गुत्तर निकायको दुःख निपाट जसमा दुई दुई दुईवटा कुराहरूको सङ्ग्रह पाइन्छ र त्यो डुकनिकपाटमा पनि विभिन्न वर्गहरू छन् त्यसमध्ये चौथो वर्ग समचित्त वर्गको बारेमा चर्चा गर्दै थियौँ र चर्चा गर्ने क्रममा त्यो समचित्त वर्गमा भएका दसवटा सूत्रहरूमध्ये पाँचौँ सूत्रको मैले गएको एपिसोडमा थालनी गरेको थिएँ त्यो पाँचौँ सूत्रमा हामी के हामीले के पायौँ त भन्दाखेरि एक समय भगवान् बुद्ध श्रावस्तीको जेठवन बिहारमा बसिराख्नु भएको थियो र त्यही समयमा उहाँको डाहिने अग्र श्रावक जसलाई सारीपुत्र भनिन्छ उहाँ चाहिँ यो पूर्वाराम विहार जुन कि मृगार माता विशाखाले बनाइदिनु भएको थियो त्यहाँ बस्नु भएको थियो र यसरी बस्नु हुँदाखेरि सारीपुत्र भिक्षुले आफू कहाँ भएका आफू कहाँ आएका भिक्षुहरूलाई सम्बोधन गर्नुहुँदै भित्रको संयोजन भएका र बाहिरको संयोजन भएकाहरूको बारेमा उपदेश दिनुभएको थियो र त्यही क्रममा मैले यो संयोजनको बारेमा केही बताउने प्रयास गरेको थिएँ गएको एपिसोडमा र यो मानिसहरूलाई अथवा प्राणीहरूलाई यो संसारमा बाँडिराख्ने यो संसारको बन्धनमा पारिराख्ने दसवटा बन्धनहरू छन् त्यसैलाई संयोजन भनेर भनियो र त्यो संयोजन दसवटा पाँचवटा माथिल्लो पाँचवटा तलको भनेर चाहिँ यसरी छुट्याइएको छ र माथिको बन्धनलाई ओरमभागीय अथवा भित्रको संयोजन भनेर भनिएको छ भने बाँकी तलको पाँचवटालाई उधम उधमभागीय अथवा बाहिरको संयोजन भनेर भनिएको छ अब यो संयोजनको विषयमा सारीपुत्र भिक्षुले भित्रको संयोजन भएको र बाहिरको संयोजन भएको चाहिँ उल्लेख गर्नुभयो र त्यही उल्लेख गर्ने क्रममा उहाँले प्रस्त्याउनु पनि भयो के त भन्दाखेरि जो भिक्षु शीलवान छन् प्रातिमोक्षका नियमहरूको पालना गर्ने गर्छन् इन्द्रिय संयमित छन् अनुमात्र दोषबाट पनि भयभीत हुन्छन् तथा शिक्षा पदलाई सम्यक रूपमा पालना गर्ने हुन्छन् ती व्यक्ति मरणपछि सुगतिमा गइन्छ त्यहाँबाट च्युट भएमा पुनः मनुष्य लोकमै आउँछन् यसैलाई भित्रको संयोजन भएको भनिन्छ भनेर त्यो भित्रको संयोजनको विषयमा उहाँले प्रस्ताउनु भयो आदरणीय दर्शक महानुभावहरू यो भित्रको संयोजनको जुन व्याख्या साडीपुत्र भन्टेले गर्नुभयो बडो महत्त्वपूर्ण छ उहाँले के भन्नुभयो जो भिक्षुशीलवान छन् प्रातिमुक्षी नियमहरूको पालना गर्ने गर्छन् इन्द्रिय संयमित छन् अनुमात्र डोसबाट पनि भयभीत हुन्छन् थोरै मात्रै डोस थोरै मात्रै भुलचुक भए पनि त्यसबाट चाहिँ बडो भयभीत भएर मैले चाहिँ बडो ठुलै पाप गरेँ मैले त बडो ठुलो चाहिँ गल्ती गरेँ भने त्यस्तो किसिमबाट चाहिँ मनमा लिने परम्परा थियो तर अहिले आएर मानिसहरूमा त्यस्तो किसिमको दोषको चाहिँ भाव हुनु दोष भाव भएका मानिसहरू पाउनु बडो गाह्रो भइसक्यो अहिले दोष दोष गरेर अथवा नराम्रो काम गरेर आफूले नराम्रो काम गरेँ भनेर त्यो थाहा पाउने मानिसहरू थोरै मात्र देखिन्छ र समस्या त्यहीँबाट सुरु हुन्छ शील बिग्रिने पनि त्यहीँबाट सुरु हुन्छ इन्द्रिय संयम नभएको पनि त्यहीँबाट सुरु हुन्छ सानो सानो कुरामा पनि सतर्क भएर सिल बिग्रिएर आफूले चाहिँ कुनै गलत काम गरिएला भनेर सतर्क भए पो सिलबान पनि हुनसक्छ इन्द्रिय संयमित पनि हुनसक्छ र भिक्षुहरूले पालना गर्नुपर्ने जुन प्रातिमुक्षका दुई सय सत्ताइसवटा नियमहरू छन् त्यो पनि सही रूपमा पालना गर्न सकिन्छ तर सानो गल्ती त हो नि भनेर त्यसमा गल्ती गर्दै गयो भने ठुल्ठुलो गल्ती पनि बिस्तारै गर्न भ्याइन्छ र भिक्षुहरूको मात्रै कुरा होइन हामी गृहस्थीहरू पनि हेर्नुहोस् व्यवहारमा कति आफ्नो गल्तीलाई चाहिँ स्वीकारेर माफी माग्ने र त्यस त्यसबाट चाहिँ शिक्षा लिएर गल्ती नगर्ने त्यस्तो बानी हराउँदै गएको हामीले आभास हुन्छ र जसले गल्ती गर्छ उसैको फेरि ठुलो स्वर हुने अहिले जमाना आइसक्यो त्यस कारण जो चोर उसैको ठुलो स्वर भन्ने उखानै छ त्यसरी मानिसहरूको कहिले पनि कल्याण हुँदैन र अब यहाँ सारिपुत्र भन्तेले चाहिँ के भन्नुभयो त भन्दाखेरि यसरी सिलबान भएर इन्द्र संयमित भएर प्रातिमोक्षमा चाहिँ राम्रोसँग चाहिँ पालना गरेर थोरै मात्रै डोसलाई पनि त्यसबाट चाहिँ ठुलो फल भोग्नु पर्ला भनेर डर मानेर अनि सानोभन्दा सानो गल्ती पनि नगर्ने त्यस्तो सतर्क होसियार व्यक्तिहरू मृत्यु भएपछि पक्कै पनि उसले सुगति प्राप्त गर्छ अब यो मृत्युपछिको कुरा गर्दाखेरि कतिपयलाई नपस्ने कुराहरू पनि हुनसक्छ मृत्युपछिको जीवन कसले देखेको छ भनेर प्रश्न पनि गर्न सक्छन् सही पनि हो तर्कयुक्त पनि हो तर सबै कुरा तर्कले मात्रै काट्न सकिँदैन तर्कले मात्रै त्यो प्रमाणित गर्न सकिँदैन किन भन्दाखेरि जसले मृत्युपछिका जीवनहरू देखेका छन् भोगेका छन् अनुभव गरेका छन् उनीहरूले भनिराखेको कुरालाई पनि हामीले आधार लिन सक्छौँ जस्तो उदाहरणको लागि हामी यो समयमा त धेरै मानि धेरैभन्दा धेरै मानिसहरू विश्वका विभिन्न मुलुकहरूमा विभिन्न देशहरूमा पुगिसकेका छन् तर कतिपय मानिसहरू नपुगेका पनि हुन सक्छन् र त्यो नपुगेको व्यक्तिलाई पुगेर आएको व्यक्तिले त्यो देशको त्यो ठाउँको वर्णन गर्दाखेरि पट्याउने कि नपट्याउने कुरो त्यहाँ छ अब नपट्याउँ उसले पुगेर आएर चाहिँ वर्णन गरेको छ पट्याउँ आफूले देखेको छैन गएर आएको व्यक्तिलाई भन्यो भने त खुलस त तुरन्तै भन्ना साटै यो देश भनेपछि आफ्नै गएर आएको देशलाई चाहिँ तुरन्तै सम्झिहाल्छ भने जस्तै यो जीवन पछिको जुन मृत्यु पछिको जुन जीवन हो त्यसको बारेमा पनि विज्ञहरूले थाहा पाएर अनुभव गरेर बताइराख्नुभएका कुराहरू छन् र जसले सुकर्म गर्छ राम्रो काम गर्छ उसको मृत्युपछिको सुगति हुन्छ जसले नराम्रा काम गर्छन् उसको मृत्युपछिको दुर्गति हुन्छ भनेर जुन भनिराखेको छ त्यो बिना आधार बिना प्रमाण भनिएको होइन अब पत्याउनै नपट्याउन आफ्नो ठाउँमा होला तर जुन उहाँहरूले चाहिँ वर्णन गरिराख्नु भएको छ त्यसलाई हामीले आँखा चिम्लेर विश्वास पनि नगर्नु ठिक छ तर आँखा चिम्लेर अविश्वास गर्नु पनि ठिक होला जस्तो लाग्दैन त्यस कारणले सारीपुत्र भन्टेले के भन्नुभयो त त्यसरी सिलवान इन्द्रिय संयमित भएको प्रातिमोक्षमा चाहिँ दखल भएको र थोरैभन्दा थोरै डोसबाट पनि बस्ने व्यक्तिहरूको मृत्युपछि उसको सुगति प्राप्त हुन्छ अब त्यो त्यो सुगतिमा पनि त्यो सधैँ रहन सक्दैन त्यहाँ पनि आयु हुन्छ जति सुकर्म गरिएको हो त्यही अनुसारको त्यहाँ बस्ने उसको बसाइ हुन्छ र त्यो बसाइसकेपछि त्यहाँबाट चुट हुनैपर्छ होइन त्यहाँबाट पनि राम्रो राम्रो काम गरेर रा, त्यहाँबाट पनि झन्झन माथिको लोकमा जान सकियो त त्यो राम्रो भयो होइन भने त्यहाँबाट चुट हुन्छ र चुट भएपछि आउने ठाउँ भनेको सबभन्दा राम्रो ठाउँ भनेकै मनुष्य लोक हो र त्योभन्दा पनि दुष्कर्म गरेको यदि रहेछ भने मनुष्य लोकभन्दा तल अपाय दुर्गति भनेर चारवटा छन् त्यहाँ पनि खस्न सक्छ तर यो जुन सारेपुत्र भनिदिएको भनाइअनुसारको जुन व्यक्तिको कुरा छ जो इन्द्रिय संयमित छ सिलवान छ प्राटी चाहिँ दखल छ जसले थोरैभन्दा थोरै पनि पापकर्म गर्दैन भने ऊ मृत्युपछिको सुगतिमा गइसक्यो र त्यहाँ सकेपछि त्यहाँबाट च्युट भयो भने यो मनुष्य लोकमै आउँछ र यस्तो भएको लागि भित्रको संयोजन भएको भनेर चाहिँ उहाँले व्याख्या गर्नुभयो आदरणीय दर्शक महानुभावहरू गएको एपिसोडमा मैले यो दश संयोजनमध्ये पहिलो तिनवटा संयोजन जसलाई सकाय सकायदिथि विचिकित्सा र शिलोबाट परामर्श भनेर भनिएको हो त्यो तिनवटा संयोजन यदि राम्रोसँग चुडाल्न सक्यो त्यसबाट राम्रोसँग मुक्त हुन सक्यो र बाँकी अर्को सातवटा बन्धन बाँकी नै भए पनि त्यो तिनवटा संयोजनबाट हटिसकेको अथवा त्यो चुनिसकेको व्यक्तिलाई स्रोतापन्न भनिन्छ त्यो भनेको मुक्तिको स्रोतमा पर्यो भनेको र अब त्यो व्यक्तिले बढीमा सात जन्म मात्रै लिनुपर्छ भनिएको छ र त्यो सात जन्म पनि मनुष्यलोकभन्दा तल जानु पर्दैन राम्रो सुकर्म गरेको चाहिँ डिग्री राम्रो छ भने त देवलोकबाट होइन सुगतिबाट चाहिँ ब्रह्मलोक पनि जान सकिन्छ तर यदि छैन भने मनुष्य लोकभन्दा तलको त्यो चारवटा अपायमा त कुनै हालतमा जानु पर्दैन यहाँ सारीपुत्र भन्ने भन्न भन्नु खोज्नुभएको त्यही हो सुगटीमा जान्छ त्यहाँबाट चिउरो भएपछि मनुष्य लोकमै आउँछ यसैलाई भित्रको संयोजन भनियो भने अब बाहिरको संयोजन बाहिरको संयोजनमा चाहिँ अब त्यो दसवटा संयोजन मध्ये तिनवटा कटाएर जुन सातवटा बाँकी छ त्यो बिस्तारै बिस्तारै एकैचोटि त्यसलाई चाहिँ हटाउन सकिन्छ त धेरै नै राम्रो त्यो सबै पुरै नि, निमिट्यान्न पार्न सक्यो भने अर्हट भइहाल्यो उसले पुनर्जन्म त लिनै परेन तर केही केही त्यहाँ उपादानहरू केही केही आसक्तिहरू र केही केही त्यो संयोजनमध्येका केही केहीहरू कुराहरू बाँकी रह्यो भने उनीहरू सक्रियागामी एकपटक मात्रै फेरि जन्म लिन आउनुपर्ने र त्योभन्दा अगाडि गयो भने अनागामी फेरि आउनु नपर्ने र सम्पूर्ण रूपमा चाहिँ त्यो क्लेस हटिसक्यो यो बन्धन छुटिसक्यो भने त अर नै हुन्छ त्यसकारण बाहिरको संयोजनलाई बुझाउनुको लागि सारीपुत्र भन्टेले भिक्षुहरूलाई के भन्नुपर्छ भिक्षुहरू हो बाहिरको संयोजन के हो त यसमा पनि जो भिक्षु शिल छ प्रातिमोक्षको नियमहरू पालना गर्छ इन्द्रिय संयमित छन् अनुमात्र दोषबाट पनि भयभीत हुन्छन् तथा शिक्षा शिक्षापदलाई सम्यक रूपमा पालना गर्ने हुन्छन् र शान्त चित्तको विमोक्षलाई प्राप्त गरेर ती व्यक्ति मरणपछि सुगतिमा जान्छन् अब पहिलोको कुराहरू त सबै उस्तै उत्छन् तर यहाँ पछाडि आएर चाहिँ के भनियो त भने शिक्षा शिक्षापदलाई सम्यक रूपमा पालना गर्ने हुन्छन् हुन त त्यो भित्रको संयोजना पनि त्यो स शब्दहरू छन् तर यहाँ थप एउटा के छ त भन्दाखेरि शान्त चित्तको विमोक्षलाई प्राप्त गरेर यो शान्त चित्त यो शान्त चित्त भन्ने शब्द भएको कारणले नै यो वर्गलाई समचित्त वर्ग भनिएको अथवा समान चित्त भनेर भनिएको र यसरी शान्त चित्तको विमोक्ष विमोक्ष भने विमुक्ति यदि प्राप्त गरेको छ भने त्यो व्यक्तिको त निश्चित रूपमा सुगति गइन्छ तर त्यहाँबाट च्युट भएमा पुनः मनुष्य लोकमा आउँदैनन् तिनीहरू अनागामी हुन्छन् यसैलाई बाहिरको संयोजन भएको भनिन्छ भनेर यसरी बडो राम्रोसँग बुझाउनु भयो र यही बाहिरको संयोजन बुझाउनुको लागि सारिपुत्र भन्टेले फेरि अर्को एउटा पनि व्याख्या के गर्नुभयो त भन्दाखेरि सिलबान प्रातिपक्षमा चाहिँ दखल भएको इन्द्रिय संयमित त्यसै गरेर अनुमात्र डोषमा पनि भयभीत हुने त त्यो जस्ता तस्तै नै भयो र शिक्षा शिक्षापटलाई सम्यक रूपमा पालन गर्न पनि त्यो जस्ता तस्तै नै छ तर अब थप चाहिँ उहाँले के भन्नुभयो त काममा निर्वेद प्राप्तिको लागि विरागका लागि र निरोढका लागि प्रयत्नशील जो हुन्छन् त्यस्तै गरेर भव तृष्णा भव यो तृष्णा र लोभ क्षयको लागि प्रयत्नशील हुन्छन् भने ती व्यक्ति पनि सुगति मरणपछि सुगतिमा गइन्छ तर त्यहाँबाट च्युट भएमा पुनः लोकमा आउँदैनन् अनागामी हुन्छन् यसैलाई बाहिरको संयोजन भएको भनिन्छ भनेर फेरि प्रस्त्याउनु भयो आज निर्दर्शक महानुभावहरू अब यहाँ थप कुराहरूको बारेमा म केही कुरा केही समय यहाँहरूको लिन चाहन्छु काममा निर्वेद प्राप्तिको लागि काम भनेको यो हामीले गर्ने काम भनेको होइन कि पञ्च काम सुख यो जुन मानिसहरूले आफ्नो इन्द्रियहरूको चाहना गर्छन् पञ्च इन्द्रिय आँखा कान नाक मुख शरीर यसलाई पञ्च इन्द्रिय भनिन्छ र त्यो पञ्च इन्द्रियको आफ्नो विषयहरू छन् आँखाको रूप छ कानको शब्द छ नाकको गन्ध छ मुखको रस छ र शरीरको स्पर्शव्य पदार्थ छ यसरी इन्द्रियहरूको आ आफ्नो विषयवस्तुसँगको जुन चाहना हुने हो त्यसलाई कामको इच्छा अथवा काम सुख भनेर भनिन्छ अब यहाँ भन्नु खोजियो के त काममा निर्वेद प्राप्तको लागि त्यसबाट छुटकारा प्राप्त गर्नुको लागि त्यसमा नटाँसिनको लागि र विरागको लागि त्यसबाट कुनै प्रकारको इच्छा कुनै प्रकारको लोभ कुनै प्रकारको तृष्णा हट हटाउनुको लागि र त्यति मात्रै नभइकन त्यो निर्णको लागि पुरै हट माने नै पार्नको लागि प्रहानकै लागि जो प्रयत्नशील हुन्छन् ती व्यक्ति यो भव भनेर पुनर्जन्मको पुनर्जन्ममा चाहिँ तृष्णा हुने लोभ हुने विभिन्न प्रकारको तृष्णा उत्पन्न हुने विभिन्न प्रकारको लोभ हो यसरी भव तृष्णा लोभ यो क्षयोको लागि हटाउनुको लागि निमिट्यान्न पार्नुको लागि जो प्रयत्नशील हुन्छन् ती व्यक्ति पनि मृत्युपछि निश्चित रूपमा सुगतिमा गइन्छ र अघि भने जस्तै त्यो आयु छाउन्जेल समय छाउन्जेल त्यहाँ बस्छ बस्न पाउँछ त्यहाँबाट चुर भएपछि तर लोकमा चाहिँ आउनु पर्दैन जसलाई अनागामी अनागामी अनआगामी आगामी माने आउनु पर्ने अनले चाहिँ नकारात्मक अथवा नेगेटिभ आउनु नपर्ने पुनः मनुष्य लोकमा आउनु नपर्ने अनागामी भइन्छ र यस्तोलाई नै बाहिरको संयोजन भएकाहरू भनिन्छ भनिएको भने भनेर चाहिँ यसरी बुझाउनु भयो मैले यहाँलाई अघि सुरुमा पनि निवेदन गरेँ यो दसवटा नि संयोजनहरूमध्ये पहिलो तिनवटा त्यो सोटा पन्नले त्यो काटिसकेको हुन्छ बाँकी सातवटालाई अलिअलि अलिअलि कम गर्दै गएपछि सप्टेलागामी त्यसपछि अनागामी अब पुरै निर्मूल गऱ्यो भने त अरड हुने त निश्चित रूपमा रूपमै भयो र यसरी सारीपुत्र भन्टेले उहाँ भिक्षुहरूलाई यी कुराहरू बताउनु भएको कुरा यी कुरा भगवान् बुद्ध कहाँ पनि पुग्यो किन त्यही श्रावस्ती सहरमै हुनुहुन्थ्यो बुद्ध पनि उहाँ जेठवनमा हुनुहुन्थ्यो श्राव सारिपुत्र भन्थे यता पूर्वाराम बिहारमा हुनुहुन्थ्यो र पूर्वाराम बिहारमा सारिपुत्र भन्टेले भिक्षुहरूलाई यस्तो किसिमको उपदेश गर्नुभयो भन्ने कुराहरू भगवान् बुद्धका पुगिसकेपछि अनि पछि भिक्षुहरू जम्मा हुँदाखेरि भगवान् बुद्धले सारीपुत्रले भन्टेले भन्नुभएको कुरालाई नै थप गरेर उहाँले चाहिँ यो भन्नुभएको कुरालाई सही नै हो तर यतिले मात्रै होइन पुरै किसिमबाट चित्तमा भएका क्लेसहरूलाई बिल्कुलै हटाउनु पर्ने किसिमबाट चाहिँ मेहनत गर्नुपर्ने यस्ता उपदेशहरू पनि दिनुभयो आदरणीय दर्शक महानुबाबहरू यसरी यो अङ्गुत्तर निकायको दुःख निपातमा भएका विभिन्न वर्गहरूमध्ये चौथो वर्ग जसलाई समचित्त वर्ग भनेर भनिएको हो र यसमा भएका दसवटा सूत्रहरूमध्ये पाँचवटा सूत्रसम्मको चर्चा मैले यहाँ गरेँ र यसमा निस्किएका कुराहरूमध्ये यो जुन बन्धनका कुराहरू छन् यी बन्धनहरू जसबाट जसले गर्दाखेरि मानिसहरू अथवा प्राणीहरूलाई यो संसारमा जगडेर राख्ने हो बाँडेर राख्ने हो यो अनन्त संसारमा डुलाइराख्ने हो घुमाइराख्ने हो यो कुरालाई हामीले अलिकति गम्भीर भएर सोच सोच्यौँ भने त्यो बन्धनबाट हामी छुटकारा पाउनेतिर हामीले चाहिँ प्रयास गर्नलाई हामीले प्रेरणा मिल्छ र यही प्रेरणा प्राप्त होस् र त्यसबाट केही सिकेर यो संसारको बन्धनबाट चाहिँ मुक्त होस् भन्ने कुराहरू लागी, सारी पुत्र करुना लागी भो। अब लागी को लागि सारीपुत्र भन्तेले बडो करुणापूर्वक भिक्षुहरूलाई भन्नुभयो अब भिक्षुहरूलाई भन्नुभएको कारणले यो भिक्षुहरूलाई मा लागि मात्रै भनेर हामीले सोच्नु त्यो गलत हुनसक्छ किन भन्दाखेरि त्यो कुराहरू हामीलाई पनि त्यत्तिकै लागु हुन्छ हामीलाई पनि त्यत्तिकै त्यसले चाहिँ त्यो बन्धनले दुःख दिइराखेको छ र जबसम्म यो बन्धन हामीसँग बाँकी रहन्छ तबसम्म हामी यो संसारको चक्रमा भोटारी नै पर्छ रुमन नै पर्छ भगवान् बुद्धले जुन बोधि ज्ञान प्राप्त गर्नुभयो केको लागि आफू पनि तर्छु अरूलाई पनि तार्छु आफू पनि मुक्त हुन्छु अरूलाई पनि मुक्त गर्छु र आफू पनि बोध हुन्छु अरूलाई पनि बोध गराउँछु भन्ने त्यो पवित्र उद्देश्य लिएर चाहिँ उहाँले बोधिचर्या अवलम्बन गरेर बुद्धत्व प्राप्त गर्नुभयो ज्ञान त्यही ज्ञान अन्तर्गत उहाँले यी शिक्षाहरू बाँड्नुभयो त्यही बाँड्नुभएको शिक्षा सारीपुत्र भन्टेले पनि सुन् सुन्नु भएर यो बन्धन कसरी हटाउनु पर्छ यो केके हुन भनने ये ये के के हुन् भन्ने कुरा व्यक्तिहरूलाई राम्रोसँग बताउनु भएको हो र यसरी यी शिक्षाबाट हामीले पनि केही राम्रो ज्ञान लियौँ त्यसबाट हामी पनि मुक्त हुने प्रेरणा प्राप्त गऱ्यौँ भने यो अहिले हामीले चर्चा गरिराखेको कुराको पनि केही सार हुन्छ र यस्तो अमूल्य कुराहरू यस्तो बहुपयोगी कुराहरू प्रसारण गरेर बोरी टेलिभिजनले जुन मेहनत गरिराख्नु भएको हो उहाँहरूको मेहनत पनि सफल हुन्छ हाम्रो जीवन पनि सफल हुन्छ तसर्थ यसतिर ध्यान दिनुहोला भन्ने आशा गर्दै आजको यस एपिसोडको समय समाप्त भएको सङ्केत पाएको कारणले म बिदा हुन चाहन्छु धैर्यपूर्वक हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भवतु सब, सब मङ्गलम